बैंकमा जम्मा गरेको रकम आवश्यकता पर्दा जुनसुकै बेलामा निकाल्न सकिने भएकाले एटिएमको प्रयोगकर्ता बढ्दै गएका छन्। तर एटिएम बुथबाट रकम चोरी हुन थालेपछि नेपालका विभिन्न बैंकमा रहेका 35 लाख बढी खाता जोखिममा देखिएका छन्। यसले एटिएम प्रयोगकर्तामा चिन्ता त बढेको छ नै, बैंक प्रतिको विश्वास गुम्न सक्ने देखिएको छ। मेरो मैले गर्दाखेरि चाहिँ अब एटिएम पिन चेन्ज गर्नु भन्दा मैले त पिन पनि चेन्ज गरेँ, अब दुईवटा ब्याङ्कमा थियो मेरो खाता, त्यो चेन्ज गरेँ। अब यो स्थिति हुँदै गर्दाखेरि अब हामी चाहिँ एकदमै अनसिक्योर छौँ। अब यसको लागि चाहिँ हामी सरकार र सुरक्षा निकायलाई चाहिँ अपिल गर्न चाहन्छौँ कि हामी कसरी चाहिँ अब सेक्युर हुन्छौँ, यो चाहिँ तपाईँहरूले हामीलाई ढुक्कको वातावरण बनाइदिनु पऱ्यो। पछिल्लो समय नेपालमा एटिएम बुथबाट पैसा चोरी गर्ने सङ्गठित गिरोह नै सक्रिय रहेको फेला परेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अर्काको एटिएम पिन प्रयोग गरी रकम चोर्ने कार्यमा संलग्न 7 युरोपेली नागरिकलाई पक्राउ गरिसकेको छ। बैङ्क सम्बन्धी फितलो कानुनका कारण एटिएमबाट रकम चोरिने क्रम बढेको प्रहरीको बुझाइ छ। सोद्धाखेरि उनीहरूले भन्छन् कि नेपालमा ब्याङ्किङ कसरीमा त्यति धेरै सजाय छैन, एउटा अर्को चाहिँ त्यहाँको टेक्नोलोजीहरू चाहिँ अब एटिएम बुथ लगायतका चाहिँ उयोहरूमा चाहिँ अलिक कमजोर छ, त्यसले गर्दा दुइटा फाइदा भएको हुनाले नेपाललाई हामीले टार्गेट गर्ने भन्छौँ। हजुर, त्यो दुइटै एरियामा चाहिँ हामीले आफूलाई सचेत गर्नु, मतलब भनौँ सुधार गर्नु जरुरी छ। यसअघिका घटनामा पनि विदेशीको डाटा चोरेर ल्याउने र रकम चोर्ने गरेको देखिएको थियो। अहिले नेपालीको डाटा चोरी गर्ने गिरोह सक्रिय हुन थालेको भेटिएको हो। नेपाल राष्ट्र बैङ्कका अनुसार वित्तीय संस्थाको फितलो सुरक्षा र सेवाग्राहीको कमजोरीले एटिएमबाट रकम चोरिने क्रम बढेको हो। अहिलेको यो पछिल्लो यो जुन इन्सिडेन्ट घटनाहरू छ, यो घटनाको सन्दर्भमा यसको प्रकृति हेर्दाखेरि के देखिन्छ त भन्दा, ब्याङ्कले आफ्नो एटिएम भएको ठाउँको निगरानी बढाउनुपर्ने देखिन्छ। है, कस्तो मान्छेको प्रवेश भयो, उसले के गर्यो त्यहाँ, जस्तो भनौँ डिभाइस राख्यो होइन, अब त्यो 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 चाहिँ अलिकति कन्ट्रोलिङ पार्टबाट त्यो कमजोरी देखियो। कमजोर सुरक्षा व्यवस्थाको फाइदा उठाएर विदेशी सङ्गठित गिरोहले अर्काको एटिएमको पिन नम्बर प्रयोग गरेर रकम झिक्ने क्रम बढेकाले प्रयोगकर्ता सजग हुनुपर्ने देखिएको छ। आफूले प्रयोग गरिरहेको एटिएमको पिन नम्बर परिवर्तन गर्ने, एटिएम बुथमा कुनै अस्वाभाविक उपकरण छ कि छैन हेर्ने, आफ्नो खाताबाट पैसा निकालिएको छ कि छैन भन्ने थाहा पाउन मोबाइल अलर्ट राख्ने र आफ्नो एटिएम कार्ड अरूलाई नदेखाउने गर्न अनिवार्य आवश्यक छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा केशव बुल, हिमालय टेलिभिजन, काठमाडौँ।